धन्यवाद कार्यक्रमका उद्घोषकजीलाई। यो एकीकृत अखिल नेपाल शिक्षक संगठनको एकताको दोस्रो राष्ट्रिय परिषदका अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रीय समितिका सहयोद्धा तथा शिक्षक मोर्चाका फ्र्याक्सन इन्चार्ज कमरेड नारायण दाहाल, अरू सबै पूर्व पदाधिकारी र वर्तमान पदाधिकारी साथीहरू र यो राष्ट्रिय परिषदमा उपस्थित देशभरिबाट आउनुभएका सबै साथीहरूलाई पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू र मित्रहरू, मैले अहिले धेरै व्याख्या गर्न त सम्भव छैन, किनकि मैले 3:30 र 4 बजेको बिचमा प्रधानमन्त्रीसँग मिटिङ छ र मलाई यहाँ समाचार आइ पनि सकेको छ। त्यसकारण मैले धेरै व्याख्या गर्न सम्भव छैन। भर्खरै शिक्षा मन्त्रीको हैसियतले र पार्टीको स्थायी समितिको सदस्यको हैसियतले पनि कमरेड देवेन्द्र पौडेलले शिक्षक समस्याको बारेमा पार्टीको धारणा, शिक्षा मन्त्रालयको धारणा र शिक्षा मन्त्रीको हैसियतले आफ्नो धारणा तपाईहरुको अगाडि राखि नै सक्नु भएको छ। मलाई लाग्छ अहिले शिक्षकहरूको धेरै लामो समयदेखिका जे थातिरहेका समस्याहरू समाधान गर्ने सन्दर्भमा अहिले जस्तो अनुकूल वातावरण कहिले पनि थिएन भन्ने मलाई लागेको छ। त्यसकारण मैले यो गठबन्धन सरकारलाई शिक्षकहरूका लामो समयदेखि आन्दोलन, सङ्घर्ष, घेराउ, भूख हडताल, अनेक कार्यक्रमहरूका बीचमा भएका तमाम सहमति सम्झौताहरू तर कुनै पनि कार्यान्वयन नभएका र अहिलेसम्म उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने काम समेत नभएको, राष्ट्रिय शिक्षा ऐन जारी गर्नुपर्ने, त्यो जारी गर्ने काममा जानी बुझी हिजोको सरकारले रोकेर राखेको, शिक्षक र कर्मचारीहरूको बीचमा जुन विभेद छ, धेरै किसिमको विभेद, त्यसमध्ये सबभन्दा बढी त तलबमानको विभेद, सेवा सुविधाको विभेद, त्यसको अन्त्य गर्नुपर्ने कुरा र नेपाल सरकार र शिक्षकहरूका बीचमा हिजो भएका सहमति समझदारीहरू कार्यान्वयन गर्नुपर्ने कुरा र विद्यालयमा गुणस्तरीय शिक्षाको निम्ति आवश्यक पूर्वाधारहरू तयार गर्ने कुरा, योसँग सम्बन्धित कुराहरूमा अहिले भर्खरै तपाईहरुको अगाडि शिक्षा मन्त्रीले बडो प्रष्ट भाषामा राख्नु भएको छ। उहाँले यही भाषामा शिक्षा मन्त्रीले शिक्षकहरूको अगाडि आएर बोल्ने चाहिँ कमै देखिएको। अलिअलि मन्त्री भएपछि मन्त्रीको ढप निकाल्न खोज्ने, क्या मन्त्रीको धाग लगाउन खोज्ने, बढी त्यस्तो हुने गर्थ्यो। तर यो पटकको शिक्षा मन्त्री त्यस्तो हुनुहुन्न। हामी लगातार कुरा पनि गरेका छौँ। तपाईले शिक्षकहरूका समस्या हल गर्न सक्नुभयो भने तपाई सफल शिक्षा मन्त्री हुनुभयो, सक्नु भएन भने अरू जतिसुकै गफ गरे पनि केही अर्थ छैन भन्ने कुरा पनि मैले पटक भन्ने गरेको। र आज मेरै अगाडि उहाँले केही कमिटमेन्टहरू तपाईहरुको साथमा राख्नु भएको छ। म पनि के भन्छु भने तपाईहरुका यी हिजोदेखिका थातिरहेका मुद्दाहरू, समस्याहरू समाधान गर्नको लागि मैले यो पटक नै सबभन्दा बढी जोड लगाउनु पर्दछ र तपाईहरुले पटक हुन्छ भन्ने आश्वासन आउने नहुने चाहिँ जो प्रक्रिया छ त्यो श्रृङ्खलाको अन्त्य गर्ने यो अवसर हो भन्ने मैले ठानेको छु। म तपाईहरुको अगाडि यो विषय राख्न चाहन्छु। यद्यपि जादु गरेर अहिले सबै चिज हुन्छन् भन्ने तपाईहरुले पनि पक्कै सोच्नु भएको छैन। हामीले शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न केही गाह्रो कुरा छैन, शिक्षा ऐन जारी गर्न केही गाह्रो कुरा छैन, शिक्षक कर्मचारीको विभेद जो देखा परेको छ सेवा सुविधा आदि इत्यादि विषयमा त्यसको अन्त्य गर्ने कुरा पनि गाह्रो छैन। हिजो भएका सहमति सम्झौता भएकै हुन्, तिनलाई लागू गर्न पनि राज्यले अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। त्यसकारण मेरो विचारमा यो एउटा अवसर हो, जति बेला शिक्षकहरूका हिजोदेखि पटक आन्दोलन गर्दा पनि थातिरहेका समस्या समाधान गर्ने यो अवसर हो। अहिले देशभरि बिस्तारै एउटा वातावरण के बन्दैछ भने प्राइभेट स्कुल र सामुदायिक स्कुलको बीचको भेद बिस्तारै मेटिनेतिर जान थालेको छ। एउटा चरण थियो सबै प्राइभेट स्कुलतिर, सबै बोर्डिङतिर, सबै टाई लगाउनेतिर र सबै तपाईको चाहिँ
इङ्ग्लिस पढ्ने भन्नेतिर र सामुदायिक सार्वजनिक विद्यालय छोड्दै सके पनि नसके पनि प्राइभेट विद्यालयतिर चाहिँ आफ्ना छोराछोरीहरू लैजाने। त्यति मात्रै होइन, राज्यको उच्च ओहदामा बस्नेहरू पनि प्राइभेट स्कुलतिर नै, निजी विद्यालयतिर नै उद्धत भएको एउटा चरण थियो। अहिले त्यो अन्त्य त भएको छैन, तर क्रमशः त्यो विभेद हट्दैछ। हामीले पोलिसीको हिसाबले, नीतिगत रूपले हामीले निजी क्षेत्रलाई अहिले नै निषेध गर्ने र सम्पूर्ण रूपले नियन्त्रण गर्ने कुरा त गरेका छैनौँ। सार्वजनिक विद्यालयहरूको गुणस्तरको वृद्धि गरेर, उनीहरूको भौतिक पूर्वाधारमा सुधार गरेर, शिक्षकहरूको सेवा सुविधालाई वृद्धि गरेर उनीहरूको गुणस्तर वृद्धिमा वातावरण बनाउनु पर्यो र सार्वजनिक शिक्षालयहरूमा पढाउने शिक्षकहरूले पनि मेहनत गरेर राम्रो चाहिँ परिणाम ल्याउनेतिर सङ्कल्प गर्न पर्यो र अनि निजीलाई बिस्तारै बिस्तारै कम पार्दै लगेर एउटा चरणमा निजी र सार्वजनिकको विभेदको अन्त्य हुने बिन्दुमा पुर्याउनु पर्यो। यो सङ्क्रमणकाल एउटा ट्रान्जिसन पिरियड हामीलाई चाहिन्छ। हामीले ट्रान्जिसन बिना नै अर्को ठाउँ पुर्याउँछौँ भन्यो भने त्यो भनाइ मात्रै हुन्छ। तर ट्रान्जिसन पिरियडभित्र सही नीति लिएर गयो भने त्यो सही नीतिको मातहतमा हामीले बिस्तारै सार्वजनिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्ने र निजी क्षेत्रमा जाने जो रोग लागेको हो त्यो रोग हामीले नियन्त्रण गर्न सकिन्छ। यो कुरा हामी सबैले महसुस गर्न जरुरी छ र बिस्तारै बिस्तारै त्यो दिशातिर प्रगति हुँदैछ भन्ने मैले महसुस गरेको छु। शिक्षक साथीहरू, अर्को तपाईँहरूले यहाँ प्रश्न शिक्षकहरूले राजनीति गर्न हुन्छ कि हुँदैन भन्ने कुरा अहिले बडो कानुनी प्रश्न जस्तो बनाएर ल्याइएको छ, एउटा लिगल र कन्स्टिट्युसनल इस्यु जस्तो बनेको छ। नेपालमा जति पनि पार्टीहरू छन् सबै शिक्षकहरूकै योगदानका कारण ती पार्टीहरू छन्। सबभन्दा बढी गाउँघरमा मजदुर किसानसँग एकाकार भएर राजनीतिक दलहरूलाई स्थापित गराउने र राजनीतिक विचारहरूलाई, राजनीतिक कार्यदिशा भनौँ, नीति योजना कार्यक्रमहरूलाई जनताको बिचमा लैजाने शिक्षकहरू नै हुन्। अब शिक्षकहरूले राजनीति गर्न हुन्न भनिदिएपछि त्यो पार्टी सिस्टमलाई नै कमजोर पार्ने नीति बाहेक केही हुने छैन। त्यसकारण म त के भन्छु भने शिक्षकहरू अझ सक्रियतापूर्वक समाज सेवामा, सामाजिक रूपान्तरणका काममा, राजनैतिक रूपान्तरणका काममा लाग्नुपर्नेछ। त्यो काममा लाग्नुपर्नेछ र लागेर मात्रै हामी सामाजिक र राजनीतिक रूपान्तरणको महान अभियानमा देशलाई लैजान सकिन्छ। अब टेक्निकल्ली के गर्नुपर्छ भन्ने बिल्कुल गौण कुरा हो, त्यो सहायक कुरा हो। त्यो कुरा पार्टीले, अस्ति मैले भनेको थिएँ, पार्टीले यो तपाईँहरूको गाँठो फुकाएर पठाउँछ, पठाउन अलिकति ढिलो भएको मात्रै हो। नीतिगत निर्णय भइसकेको छ। त्यसकारण टेक्निकल्ली तपाईँहरूलाई अप्ठ्यारो नपर्ने गरी सक्रियतापूर्वक जनताको बिचमा काम गर्ने वातावरण बनाइन्छ, बनाउनुपर्छ। तपाईँहरू दुविधामा नरहनु होला, म यो कुरा पनि प्रष्ट पार्न चाहन्छु। र अब नेपालमा राणा विरोधी आन्दोलनदेखि लोकतान्त्रिक प्रक्रिया जति बेलादेखि सुरु भयो त्यति बेलादेखि पञ्चायती निरङ्कुशता विरोधी आन्दोलनको पुरै 30 वर्षको अवधि, अनि त्यसपछि पनि सामन्तवाद साम्राज्यवादका विरुद्धको पटक पटकका सशस्त्र र शान्तिपूर्ण आन्दोलनहरूलाई जनव्यापी बनाउने कुरामा शिक्षकहरूको भूमिका अहम छ, अग्रणी छ। कहिलेकाहीँ नेगेटिभभित्र केही पोजिटिभ लुकेको हुन्छ र कहिलेकाहीँ पोजिटिभभित्र फेरि नेगेटिभ लुकेको हुन्छ। यो डायलेक्टिक्स हो। द्वन्द्ववादले हामीलाई त्यही भन्छ। अरू विकसित देशहरूमा, अघि तपाईँहरूले यहाँ हाम्रो उद्घोषक मित्रले भने जस्तै, शिक्षकहरूलाई राज्यले सबभन्दा बढी सेवा, सुविधा, सम्मान, विभिन्न राष्ट्रिय अनुसन्धानहरूमा पहिला शिक्षकहरू खोजी खोजी उनीहरूबाट अनुसन्धान गराउने, नयाँ नीति बनाउने हुन्छ। हामी कहाँ त्यसको ठिक उल्टो छ। हामी कहाँ शिक्षक भनेपछि सबभन्दा बढी विभेदमा पारिएको बौद्धिक जमात जस्तो मानिन्छ। त्यस्तो छ। यो नेगेटिभ कुरा हो, यसलाई हामीले पोजिटिभमा बदल्नु छ।
तर यो नेगेटिभ भित्रको हामीलाई पोजिटिभ के भयो भने त्यसै भएको हुनाले शिक्षक मजदुर किसानसँग एकाकार भएर मजदुर किसानको आन्दोलनलाई साथ दिने, राजनीतिक क्रान्तिलाई साथ दिने हुन गएको कारण पनि त्यही हो। नत्र अमेरिकाका जस्तै शिक्षक तपाईँहरू पनि भएको आन्दोलनकारी हुने। तपाईँ विचार गर्नुहोस्, तपाईँहरूमाथि राज्यले अन्याय गरेको छ, त्यसकारण तपाईँहरू क्रान्तिकारी हुनुभएको। हामी सबै पनि राज्यले अन्याय गरे हुनाले क्रान्तिकारी भयो हो। यो चाहिँ पोजिटिभ हो। तर सधैँ यही हुनुपर्छ भन्न खोजेको होइन मैले, फेरि त्यो नबुझ्नु होला। अब अरूले दया गरेर हामीलाई दियोस् भनेर मानेर चाहिँ पाएको हुँदैन। हामी आफैले लडेर राज्य नै आफ्नो अनुकूल बनाएर शिक्षकहरूलाई सबभन्दा बढी सम्मान, सबभन्दा बढी सेवा सुविधा दिने वातावरण हामीले आफ्नै बाहुबलले लडेर खोसेर लिने कुरा हो साथीहरू। म त्यसको निम्ति तपाईँहरूले जसरी हिजो जनवादी क्रान्तिको चरणमा मजदुर किसानसँग मिलेर, राजनीतिक दलहरूसँग मिलेर, राजनीतिक दलहरूको नेतृत्वमा देशव्यापी अभियानमा तपाईँहरू संलग्न हुनुभयो, जनतालाई सङ्गठित गर्ने, परिचालित गर्ने, आन्दोलित गर्ने कुरामा तपाईँहरूको योगदान रह्यो। अब समाजवादी क्रान्तिको यो नयाँ चरणमा पनि तपाईँ शिक्षक साथीहरूले अझ दृढताका साथ शिक्षकहरूको हक अधिकार र पहिचान सम्मानको निम्ति मात्रै होइन, सिँगै समाजको समाजवादी रूपान्तरण बिना वास्तवमा मजदुर किसान र हामी उत्पीडित शिक्षक बुद्धिजीवीहरू कसैले पनि वास्तविक न्याय पाउने रहेनछौँ भन्ने देखिँदै गएको छ। किनभने हामीले निरङ्कुश सामन्तवादका विरुद्ध, सामन्ती तन्त्रका विरुद्ध त लडाइँ लड्यौँ, बलिदान गऱ्यौँ, परिवर्तन पनि भयो, एकात्मकताको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि भयो, धर्मनिरपेक्ष पनि भयौँ हामी। तर अहिले पनि हाम्रा समस्या त फेरि जहाँको त्यही नै छन्। हामीले नै लडेर ल्याएर पनि अझै त्यसका उपलब्धि त हामीले उपभोग गर्न पाएको देखिँदैन। अनुहारहरू फेरिएका छन् सरकारको, तर ब्युरोक्रेसी त्यही छ, नीति नियम त्यही छ, ऐन कानुन उनै छन् र उनैको मातहतमा जाँदाखेरि हामी चाहिँ कहीँ न कहीँ अपहेलित जस्तो फिल हामीले गरेकै छौँ। र राजनीतिक नेतृत्व पनि अहिले कस्तो ठाउँमा छ त भने त्यत्रो सङ्घर्ष र बलिदान गरेर यति ठुलो युगान्तकारी राजनीतिक परिवर्तन भएर पनि फेरि जसले लडाइँ लड्यो, आन्दोलन गर्यो, विचार दियो, विचार स्थापित गर्यो, त्यसको नेतृत्व छैन। ऐ मातृकाजीले भने जस्तै खालि अर्कालाई प्रधानमन्त्री बनाउँदै बुढो हुने भइयो। अब भनेको यो पनि एउटा स्थिति हो। त्यसकारण के देखिन्छ, यो सबैले के बताउँछ भने हामीले हाम्रो क्रान्ति अझै अधुरो छ। क्रान्तिलाई पूर्णतासम्म लैजानको लागि हामी अझै डटेर जानुपर्छ भन्ने नै यसको निष्कर्ष हुन्छ। तपाईँ शिक्षक साथीहरू, अहिले हाम्रो शिक्षा मन्त्रालय छ, अर्थ मन्त्रालय छ, युवा खेलकुद मन्त्रालय छ, ऊर्जा मन्त्रालय छ, भूमि व्यवस्था मन्त्रालय छ। यो सबै भएको बेलामा मुख्यतः शिक्षा र अर्थ चाहिँ बढी अन्तर सम्बन्धित छन्। हुन त सबै मन्त्रालयको अर्थसँग सम्बन्ध हुन्छ। यो बेलामा शिक्षकहरूका मुद्दा तपाईँहरूले चाहिँ मागेका मागहरू पुरा गर्ने सबभन्दा राम्रो अवसर भएको हुनाले त्यसलाई पनि पुरा गरौँ। तर त्यति पुरा भएर तपाईँ हाम्रो आत्मसम्मान भइसक्छ, हामी समाजमा सबभन्दा अग्रणी ब्युरोक्रेसीमा काम गर्ने सचिव सहसचिव भन्दा सम्मानित हुन्छौँ भन्ने सोच्नुपर्ने ठाउँ छैन। अझै पनि हामीले फेरि एउटा लडाइँ त लड्नु नै छ। शान्तिपूर्ण ढङ्गले हामीले समाजवादी आन्दोलनलाई अगाडि बढाउनु नै छ। त्यो समाजवादी आन्दोलन जति सफल हुँदै जान्छ, शिक्षकहरूको सम्मान पनि, आत्मसम्मान पनि, पहिचान पनि, अधिकार पनि, यी सबै कुरा पनि त्यही लेभलमा, त्यही अनुपातमा, त्यही रेसियोमा प्राप्त हुँदै जान्छन्। यो कुरा आज प्रत्येक शिक्षक साथीहरूले गहिरो गरी आत्मसात गर्न जरुरी छ। मैले शिक्षा मन्त्रीले गरेको कमिटमेन्ट र मैले शिक्षा मन्त्रीलाई भनिरहेका कुराहरू तपाईँहरूसँग राखिसकेपछि, तपाईँहरूका डिमान्डहरू जे छन् तिनलाई पुरा गर्ने प्रतिबद्धता राखिसकेपछि तपाईँहरूसँग म समाजवादी आन्दोलनको तयारी गर्नुहोस्। त्यसले मात्रै शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउन सक्छ। त्यसले मात्रै शिक्षकहरूका आम समस्याहरूलाई मूलभूत रूपमा समाधान गर्न सक्छ भन्ने र म तपाईहरुलाई अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। तपाईहरुले यसलाई गहिरो गरी आत्मसात गर्न जरुरी छ। दोस्रो कुरा,
हामीले जहिले पनि जितेका छौँ, जनतासँग एकाकार भएर सडकमा जाँदा जितेका छौँ। हामीले जहिले पनि हारेका छौँ। जति बेला हामी सत्तामा पुग्छौँ, क्रान्ति सफल नहुँदै सत्तामा पुग्ने पार्टीहरू प्राय हारेका छन्। नेपालको इतिहासको एउटा विडम्बना भनौँ के भएको छ, त्यो राणाशाही विरोधी आन्दोलनको बेलामा पनि आन्दोलन पनि भयो, राणाशाही निरङ्कुशता पनि गयो, तर जुन सरकार र सत्ता आयो त्यो राणाहरूसँगै सम्झौता गरेर आयो, त्यो पुराना सामन्तहरूसँग सम्झौता गरेरै आयो। राजतन्त्र विरोधी सामन्तवाद विरोधी आन्दोलन भयो 30 वर्षभन्दा बढी लामो समयसम्म। निरङ्कुश एकात्मक पञ्चायती तानाशाही गयो पनि, तर जे आयो त्यो राजासँग सम्झौता गरेरै आयो र त्यो सम्झौतापछि जो सरकार बने ती सबै सरकार बदनाम हुँदै गए। जनताले उनीबाट जे अपेक्षा र आशा गरेको ती पुरा भएनन्। जनतामा असन्तुष्टि र वितृष्णा बढ्दै गयो। अनि प्रतिक्रियावादीहरूले फेरि प्रतिक्रान्ति गर्ने अवसर प्राप्त गरे। तपाईँ शिक्षक साथीहरू सबै बुद्धिजीवीहरू नै हो तपाईहरू। तपाईहरूलाई राम्रो थाहा छ नेपालको इतिहास, नेपालको भूगोल, नेपालको सबै मनोविज्ञान, संस्कृति, परम्परा। त्यसकारण बढी भन्नुपर्ने छैन। यो जुन चक्रव्यूहमा परेको छ नेपालको राजनीतिक परिवर्तनको प्रक्रिया, यो चक्रव्यूहबाट हामीले अहिले निकाल्नु छ। झन्डै झन्डै मैले बडो संक्षिप्तमा तपाईहरुको ध्यानाकर्षण गराउन चाहेको, झन्डै झन्डै गत साल 17 साल दोहोरी नै सकेको थियो। गत साल निरङ्कुश फेरि कुनै न कुनै रूपमा राजशाही फर्किने खतरा, यो संविधान कुल्चिने, संविधान च्यातिने, संघीय लोकतान्त्रिक गणतन्त्र उल्टिने खतरा पैदा भएकै थियो। हामी जति बेला लडाईँमा थियौं, आन्दोलनमा थियौं, सडकमा थियौं, हामी विजेता भयौं, हामी विजयी हुँदै गयौं। जति बेला हामी सिंहदरबार पस्यौं, बालुवाटार छिर्यौं, हामी हार्दै जाने र फेरि प्रतिक्रान्तिकारीले टाउको उठाउँदै जाने। यो कस्तो विडम्बना नेपालमा। यो एक पटक भएको होइन, दुई पटक होइन, पटक पटक यस्तै। गत साल जो प्रतिनिधि सभा विघटन भयो तपाई हामी सबैले देख्यौं। यो प्रतिनिधि सभा विघटन विगतको जस्तो होइन। मैले बडो प्रष्ट भाषामा नेपाली जनताको अगाडि राख्ने कोसिस गरेँ, हाम्रो पार्टीले राख्ने कोसिस गर्यो। यो त्यस्तो होइन है। यो विगतमा गिरिजाप्रसाद कोइरालाले, मनमोहन अधिकारीले या शेरबहादुर देउवाले संसद विघटन गरेर मध्यावधि चुनावको घोषणा गरे जस्तो होइन। यो चाहिँ संविधान खारेज गर्ने, 7 दशक लगाएर नेपाली जनताले त्याग र बलिदान गरेर प्राप्त भएका उपलब्धि उल्ट्याउने षड्यन्त्र हो यो। त्यसकारण यो तपाईँ हामी जो परिवर्तनका पक्षधर, समावेशी समानुपातिक मूल्य मान्यता, हाम्रो सबभन्दा ठुलो विशेषता हाम्रो संविधानको इन्क्लुसिभ डेमोक्रेसी हो, समावेशी लोकतन्त्र। यसमा महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम सबैको प्रतिनिधित्व जे भए पनि आधारभूत मान्यताको रूपमा र मौलिक अधिकारको रूपमा त्यसलाई अगाडि सारिएको छ। त्यसलाई उल्ट्याउन खोजियो भनेको तपाईँ हामीले रगत बगाएर लडाईँ लडेर प्राप्त गरेका उपलब्धि उल्ट्याउने षड्यन्त्र भयो। किन भयो? हामी सिंहदरबार पस्यौं, बालुवाटार पस्यौं, हामीले सडक बिर्स्यौं, हामीले जनता बिर्स्यौं, हामीले शहीदहरूका सपना बिर्स्यौं, या हामीले कुनै न कुनै रूपमा हिजो हामीलाई आन्दोलनको बेलामा साथ दिने गरिब मजदुर किसानका घर झोपडीहरूलाई हामी कहीँ न कहीँ हामीले नजरअन्दाज गर्यौं। त्यसकारण हामी हार्न थाल्यौं अनि हाम्रो वर्ग अलिकति असन्तुष्ट, अलिकति निराश हुन थाल्यो। त्यही मौका छोपेर प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, जसलाई गणतन्त्र मन परेको छैन, संहिता मन परेको छैन, यो समावेशी महिलाहरूलाई यति प्रतिशत भनेको छ, दलितलाई त्यति भनेको छ, उल्लाई यति भनेको छ, यो पटक्कै मन परेको छैन एउटा वर्गलाई। त्यसले यही मौका हो। माओवादी टुटे फुटेको पनि छ, कमजोर पनि भएको छ। यहाँ सत्तामा आएपछि लुटपुटिएको छ यतै यतै। यो लुटपुटेको बेलामा नै उल्ट्याउन सकिन्छ भनेर उल्ट्याउने कोसिस गरेको हो। तपाईहरुले बुझ्नु भएको छ नि यो कुरा। भएको त्यही हो। तर हामी सिद्धिएका थिएनौं, हामी मरिसकेका थिएनौं, हाम्रो आस्था, विश्वास र निष्ठा समाप्त भएको थिएन। त्यसकारण हामीले सत्ताको त्यो चक्रव्यूहबाट बाहिर निक्लेर सडकमा आएर जनतालाई हामी फेरि आयौं है, जनतासँगै, तपाईहरुसँगै भन्यौं हामीले।
हामी तपाईँहरूको साथमा छौँ। हामी अलिअलि फोहोर मैला हामीमा लाग्यो, धुलो मैलो लाग्यो, हामी पखाल्न चाहन्छौँ तपाईँसँग आन्दोलन गरेर भन्यौँ। तपाईँहरू सबै पनि लाग्नुभयो, हामी सबै लाग्यौँ। जब सडकमा हामी पुगेका थियौँ, तपाईँहरूले देख्नुभयो माघ 28 गते लाखौँ जनता काठमाडौँमा उतारिसकेपछि सबै सेटिङहरू भत्किए, सबै प्रतिक्रान्तिकारी षड्यन्त्रहरू चकनाचुर भए, उनीहरूका दिवा स्वप्नहरू भत्काइए र जनता विजयी भयो। अस्ति भर्खरको उदाहरण हो नि यो। त्यसकारण तुरुन्तै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेर के भन्यो भने हामीले एउटा सङ्कल्प गऱ्यौँ, अब हामी जनता र सडक नछोड्ने, सत्तामा गए पनि सडक र जनता नछोड्ने। हाम्रा एजेन्डा हिजो जे हुन्, हाम्रा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैका जे एजेन्डा हो त्यसलाई दरोसँग समात्ने हामीले एउटा सङ्कल्प गऱ्यौँ। र मैले पार्टी अध्यक्षको हैसियतले केन्द्रीय समितिको त्यो बैठकमा भने म त आम्फालेँ अब, किनभने यो लास्ट अवसर जस्तो लागेको छ मेरो लागि चाहिँ। सधैँ बाँच्ने त एउटा निश्चित अवधि मात्रै हो, एउटा सानो अवसर बाँकी छ। फेरि एकचोटि पार्टीलाई क्रान्तिकारी नै बनाउने, जनताकै पार्टीको रूपमा यसलाई अगाडि बढाउने र समाजवादतिर देशलाई लिएर जाने, राष्ट्रिय एकतातिर लिएर जाने, कम्युनिस्टहरूको क्रान्तिकारीहरूको एकतातिरै लिएर जाने, सबै जात जातिहरूको समुदायको एकतालाई सुदृढ गर्ने अन्तिम अवसर छ। म हिँडे, तपाईँहरू को हाम फाल्ने हो फाल्ने होइन तपाईँहरू सोध्नुहोस् भनेको थिएँ मैले। आज म तपाईँ शिक्षक साथीहरू देशभरिबाट आउनु भएको छ। तपाईँहरूले हिजो जनवादी क्रान्तिको चरणमा तपाईँहरूले देशभरि गाउँ गाउँ टोल टोल सबैतिर विद्यार्थीहरूमा जसरी एउटा शिक्षा दीक्षा दिनुभयो, परिवर्तनका पक्षमा, न्यायको पक्षमा, स्वतन्त्रता र समानताको पक्षमा, त्यसैको परिणाम आज देश यहाँनिर छ। र यो उल्ट्यो भने हामी सबैको उल्टिने हो, तपाईँहरूको चाहिँ मेहनत पनि उल्टिने हो। त्यही कारण यसको रक्षाको लागि हामीले फेरि एकचोटि सङ्कल्प गर्नुपर्ने छ। हामी समाजवादी आन्दोलनतिर जान्छौँ। तपाईँहरूले देख्नुभयो त्यति गर्दा पनि फेरि प्रतिनिधि सभा विघटन गर्ने र फेरि प्रतिक्रान्ति गर्ने षड्यन्त्र दोस्रो पटक भयो। तपाईँहरूले यो पनि देख्नुभयो। धेरै मेहनत गरेर मैले त धेरै पटक भनेको छु। पहिला देउबाजीले मलाई प्रधानमन्त्री भइदिनुहोस् भन्नुभएको थियो। चुनाव हुने बित्तिकै 5 वर्ष तपाईँ हुनुहोस्, हामी फ्लोरबाट समर्थन गरिदिन्छौँ, मन्त्री सबै तपाईँकै पार्टीको बनाउनुहोस् भन्दा म मानिनँ। अब मलाई के भन्ने होला। सबै मन्त्री आफ्नै हुने, 5 वर्ष लेखेर दिँदा पनि प्रधानमन्त्री हुन किन मानिन भने एउटा वैचारिक आस्था, जनताको अगाडि गरिएको प्रतिबद्धताप्रतिको निष्ठा तोडेर प्रधानमन्त्री खानको लागि यसो गर्न हुँदैन भनेर मानिन मैले। अहिले घुम्दै फिर्दै परिस्थिति कस्तो आयो त फेरि देउबाजीलाई प्रधानमन्त्री भइदिनुहोस्, म बाहिरबाट समर्थन, ठ्याक्कै उल्टिएर 180 मा त्यस्तो परिस्थिति आयो। देउबाजीलाई धन्यवाद छ, उहाँले मानिदिनु भयो। म जस्तै नमान्ने भएको भए त बर्बाद हुने रहेछ नि। कुरा भन्नु त्यहाँबाट बालुवाटारबाट बालकोट भने बालकोट पछि त सबै 7 प्रदेशबाट आउट गरियो नि त अहिले त। त्यसकारण अब समाजवादी क्रान्तिको लागि पनि एकचोटि हामी सबैले सङ्कल्प गऱ्यौँ, एक ढिक्का भएर आन्दोलन गर्ने सङ्कल्प गऱ्यौँ भने हामी विजयी हुन्छौँ। मैले अहिले यो संविधानमा रहेका थुप्रै अधुराहरू छन्, अपुराहरू छन्। निर्वाचन प्रणालीकै थुप्रै कुरा छन्, शासकीय स्वरूपका कुरा छन्, पहिचान र अधिकारका कुरा छन्। म अस्ति मधेसमा हाम्रो रामेश्वरजीहरू लोकतान्त्रिक सङ्गठनसँग यो एकीकृत अखिल नेपाल शिक्षण एकता हुने कार्यक्रममा म आफै थिएँ। त्यहाँ मैले उहाँहरूलाई विशेष रूपले धन्यवाद भने। र मधेसमा एउटा भ्रम निकै डरलाग्दोसँग छरिएको थियो। माओवादीले संघीयता छोड्यो, प्रचण्डले मधेसीलाई धोका दियो, यस्तोसँग प्रचार गरियो, यस्तोसँग प्रचार गरियो। हामीले होइन बाबा होइन, हामी नै संघीयताका असली पक्षधर हौँ, हामी नै गणतन्त्रका पक्षधर हौँ, हामी नै न्याय समानता र स्वतन्त्रताका पक्षधर हौँ भन्दा पनि मैले अस्ति त्यहाँ एउटा भाषा प्रयोग गरेको थिएँ, नगरा बजाइयो क्या, डडङ र डुडुङ। माओवादी सिद्धियो सिद्धियो भनेपछि त मधेसको जनतालाई, बुद्धिजीवीलाई पनि हो क्या रे, चाहिँ माओवादी पनि प्रचण्ड नि पहाडियै हो,
यो पहाडियाले चाहिँ धोका दिएछ क्यारे भन्ने पर्यो हेर्नुहोस् मधेसमा, अलिअलि पर्यो। अब के गर्ने, अब चाहिँ जति गरे नि हुँदैन। त्यसपछि पार्टीमा मैले आफैले प्रस्ताव राखेँ, म अब मधेसमा गएर चुनाव लड्छु। आफै गएर त्यहीँ मधेसमै गएर चुनाव लड्यो भने त अलि त भन्न पाइएला नि। मैले हेर्नुहोस् तपाईँहरू कतिपयलाई के लाग्छ होला, कहिलेलाई के लाग्छ होला, प्रचण्ड किन कहिले रोल्पा, कहिले काठमाडौँ, कहिले सिराहा, कहिले चितवन, अहिले कहीँ कहाँ भन्छन् साथीहरूले। तर अहिले म चितवन छोड्दिनँ भनेको छु है, यो कुरा पनि क्लियर होस्। म सिराहा जानुको तात्पर्य के थियो भने एक थरी मान्छेहरूले माओवादीले मधेसलाई धोका दियो भन्ने प्रचार गरेर देशको राष्ट्रिय एकता खलबल्याउन खोजे। त्यहाँ विखण्डनको बिउ रोप्न खोजिएको देखियो। निकै ठुलो षड्यन्त्र देखा पर्यो। त्यो षड्यन्त्र अरू तरिकाले चिर्न सकिँदैन। म आफै मधेसमै गएर त्यहीँको जनतासँग चाहिँ अपिल गरेर, हो मधेसको असली मित्र हामी नै हौँ, तपाईँहरूलाई जसले भनेका छन् धोका दिएका छन् भने सायद चिरिन्छ भनेर म सिराहामा पुगेँ चुनाव लड्न। एक हदसम्म चिरियो, तर धेरै चिरिएन। जति चिरिनु पर्ने त्यति चाहिँ चिरिएन। अहिले म खुसी छु। अस्ति सर्लाहीमा शिक्षकहरूको एकताको कार्यक्रममा सयौं शिक्षक बुद्धिजीवीहरू जसरी जागृत भएको मैले देखेँ, रामेश्वरजीको नेतृत्वमा एउटा जागरण र शक्ति, भौतिक शक्ति जो देखियो, त्यहाँ देवानन्दजीको पनि ठुलो सहयोग छ, त्यो मलाई थाहा छ। त्यसले मलाई एउटा नयाँ ऊर्जा जस्तो भयो। र अस्ति महोत्तरीको आमसभा र रौतहटको सभासम्म जाँदा अब मधेसमा एकचोटि फेरि 64मा जस्तै माओवादीमय जनताले अब माओवादी मात्रै हाम्रो असली मित्र हो, नेपालका मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिमको असली मुक्तिको लडाईँ लड्ने पार्टी माओवादी नै रहेछ भन्ने चेतना जनताले आफ्नै अनुभवबाट सिकेको मलाई महसुस भएको छ। मधेसको बुद्धिजीवी साथीहरूले आफ्नै अनुभवबाट सिक्नुभयो, माओवादी नै पो हाम्रो असली मित्र रहेछ त भन्ने कुरा। त्यो पोजिटिभली त हामीले भनिराख्यौँ, हामी राष्ट्रिय एकताका पक्षधर हौँ, हामी कम्युनिस्ट एकताका पक्षधर हौँ, हामी क्रान्तिका पक्षधर हौँ, हामी सामाजिक न्याय, रूपान्तरण र समाजवादी आन्दोलनका पक्षधर हौँ भनि त राख्यौँ। तर हामीले भनेर मात्रै पुग्दो रहेनछ क्या। जस्तो राजतन्त्रको अन्त्य गर्ने कुरामा हामीले लडाईँ लड्यौँ, गणतन्त्रको आन्दोलन चलायौँ, तर हामीले मात्रै गऱ्यौँ भन्न मिल्दैन भनेर मैले शान्ति सम्झौतामा आएपछि धेरैचोटि भाषण गरेको छु। यो ज्ञानेन्द्रको पनि रोल छ है गणतन्त्र ल्याउन भन्ने गरेको छु क्या। हाम्रो पोजिटिभ रोल, ज्ञानेन्द्रको नेगेटिभ रोल। त्यो पोजिटिभ र नेगेटिभ चाहिँ फ्युजन भएपछि गणतन्त्र आयो। बुझ्नुभयो नि कुरा चाहिँ। अहिले मधेसमा पनि फेरि एकचोटि माओवादीको पक्षमा जनतामा एउटा लहर आउन खोज्दैछ, बुद्धिजीवीमा लहर आउन खोज्दैछ, ठुलो जनआधार। अब थुप्रै गज्याङ मज्याङ छ पार्टीभित्र, तर पनि जनता चाहिँ क्लियर छन्। जनता अब नेतृत्वको बारेमा नि क्लियर छन्, लाइनको बारेमा नि क्लियर छन्। हजारौं हजार उर्लिएर आउने चाहिँ जो देखा परेको छ, यसमा हामीले भनेको पोजिटिभ व्याख्याको पनि भूमिका छ, तर नेगेटिभको रोल पनि कम छैन। मैले त्यसो भएर महन्तजी र राजेन्द्र महतोलाई धन्यवाद भनेको छु। तपाईहरू केपी ओलीको अगाडि आत्मसमर्पण गरेर माओवादीलाई धेरै ठुलो गुण लगाउनु भयो, धेरै ठुलो सहयोग गरिदिनु भयो। किनकि नेपालमा संघीयता विरोधी, मधेसी जनताको आत्मसम्मान र पहिचान विरोधी खलनायक कोही छ भने 1 नम्बर खलनायक केपी ओली हो भन्ने जनताले चाहिँ बुझ्यो। नेताहरूले उसैको अगाडि आत्मसमर्पण गरिदिएर जनतालाई अझ छ्याङ्ग हुन मद्दत गरे। अहिले त्यसरी नेगेटिभ र पोजिटिभ मिल्न गएको छ तराईमा, देशभरि पनि मिल्न गएको छ, फेरि पहाडमा पनि, हिमालतिर पनि। तपाईँहरूले देख्नुभयो, म सर्लाही पछि डोल्पा पुगेँ, अप्पर डोल्पा, संसारको सबभन्दा अग्लो मानव बस्ती। त्यस्तो ठाउँमा 2 दिन बसेँ। 3टा पालिकामा कार्यक्रम भयो। 3टा पालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू पार्टी प्रवेश गर्नुभयो। हिमालमा पनि लहरै हो यो त्यसै भएको त होइन। यो भोजपुर तपाईँहरूले पनि कार्यक्रम हेरिसक्नुभयो होला।
भोजपुरका नेताहरूले भने तपाईँ जहिले पनि कहिले सिरा जाने, कहिले रोल्पा जाने, कहिले काठमाडौँ, कहिले चितवन, यो पटक भोजपुर आउनै पर्छ र तपाईँलाई भोजपुरबाट जिताएर पठाइन्छ र यहाँबाट प्रधानमन्त्री बनाइन्छ भनेपछि ताली यति धेरै बेर लगाउनु भयो त्यहाँ भोजपुरको चाहिँ हजारौँ साथीहरूले। यो पनि एउटा लहरको सङ्केत त हो। अहिले 8 लाखभन्दा पार्टी मेम्बर हाम्रो भइसकेका छ र केही दिन थपिदिने हो भने 10 लाख कट्ने आकलन मैले गरेको छु। 10 लाख पार्टी मेम्बर हाम्रो अहिले हुँदैछ भने एकजनाले 3 जना मात्रै भोटर तान्यो भने 30 लाख भयो, हामी 1 नम्बर पार्टी भयो, देश हाम्रो कन्ट्रोलमा आउँछ। अब यो गर्यो भने शिक्षकहरूका समस्या त चुड्कीको भरमा हल गरिन्छ नि। अरू कसैले गर्छ भन्ने लागेको छ तपाईँलाई? अब कि त अरूले यसले गर्छ भन्नु पर्यो, अरू यो पार्टीले गर्छ भन्न त छैन नि। अब पहिला त माओवादी चुनाव अलि धेरै जित्यो, थाम्न सकेन क्या, त्यो आफ्नै जितलाई थाम्न सकेन। मैले पनि सकिनँ होला भन्न पर्यो। अब मैले त अब सकि नसकी बिँडो त मैले थामिरहेको छु माओवादीको। तर किरणजी कहाँ पुग्नुभयो, बाबुरामजी कहाँ पुग्नुभयो, विप्लवजी कहाँ पुग्नुभयो, अर्कोजी कहाँबाट कहाँ पुग्नुभयो, कुरा बोल्नुभयो त। यो सबै त भयो, सबैलाई लाग्यो होला चाहिँ हामीले गरेर देखाइदिन्छौँ, लाएरै त गयो। अहिले मातृकाले भनेको सही नै, मातृकालाई मनपर्ने के हो भने सिधा सिधा भन्नुहुन्छ उहाँले, त्यही चाहिँ मनपर्छ। न्यु पनि खोज्नुहुन्छ बेला बेला फेरि। उहाँले चाहिँ जे गरियो हुन्छ कि भनेर गरेको भएन, आखिर नभइ नहुने रहेछ प्रचण्ड भन्ने बुझेर पहिला प्रस्ताव राखेको उहाँले हो फेरि। त्यसको लागि धन्यवाद। मेरो भनाइको तात्पर्य के हो भने अब त सबैले त बुझ्ने परिस्थिति त बन्यो नि त। अब त अहिले जे भए पनि मैले यो गठबन्धन बनाउँदाखेरिको कथा जहिले नै भन्ने गरेको छु। के पाउनुभयो केपीसँग एकता गरेर भने सबै नेताहरूले, मैले भने ज्ञान पाएर आएको छु। के भने भन्नु, ठुलो ज्ञान प्राप्त भएको छ, त्यो ज्ञान तपाईँहरूलाई फाइदाजनक हुन्छ भनेको त नभन्दै सबलाई फाइदाजनक भयो मेरो ज्ञान। अहिले सब प्रधानमन्त्री मन्त्री हुने मौका पाएपछि त मेरो ज्ञान त काम लाग्यो नि सबैलाई। कुरा बोल्नुभयो त भने जस्तै अहिले अब यो ज्ञान मैले हेर्दा आजभोलि किरणजीलाई पनि अलिअलि ज्ञान प्राप्त भएको जस्तो देख्छु म। राम्रै कुरा हुन्छन्। बाबुरामजीलाई पनि ज्ञान प्राप्त भएको छ, विप्लवजीलाई पनि ज्ञान प्राप्त भएको छ। सबलाई ज्ञान प्राप्त भएपछि त पहिलो ज्ञान मलाई प्राप्त भयो, त्यसपछि क्रमशः सबैलाई ज्ञान प्राप्त हुनेतिर थाल्यो। हेर्नु होला चुनाव आउने बेलासम्म सबलाई ज्ञान प्राप्त भइसक्यो। यो साँच्चै मैले अलि हल्का भने नठान्नु होला, कुरा गहिरो कुरा यही नै हो, यही नै हो। हामीले जित्ने सडक र जनताको बिचमा हामी जाँदा हामी जित्छौँ, शासनमा जाँदा हामी हार्ने गरेका छौँ। यो नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि गति त्यही भएको छ। त्यस कारण अहिलेको राष्ट्रिय सम्मेलनमा हामीले त्यो विचारमा कहाँ त्रुटि हो भन्ने त्यसको खोजी गरेर त्यसलाई हामीले करेक्सन गर्नु छ र अब हामी बिग्रिँदैनौँ। मैले त्यस कारण 21औं शताब्दीमा जनवाद भन्ने पहिला एउटा दस्तावेज जो थियो र त्यो हामीले करिब करिब पार्टी लाइन जस्तो बनाएको थियो। म सबै कमेडहरूलाई एकचोटि त्यो दस्तावेज फेरि एकचोटि पल्टाएर पढ्न अनुरोध गर्छु। त्यहाँ भनिएको छ एमाले जस्तो संशोधनवादी तरिकाले पनि होइन, अरू थुप्रै डगम्याटिक क्या जडसूत्रवादी सङ्कीर्ण बौद्ध भिक्षु रहेछ घन्टी बजाउने भनेको छ, घन्टी चाहिँ बजाएको छ, दुनियाँ कहाँ पुगिसक्यो, त्यो तरिकाले पनि हुँदैन। त्यस कारण प्रतिस्पर्धा पनि कस्तो, जनताको नियन्त्रण निगरानी र हस्तक्षेपमा सत्ता भनिएको छ, त्यहाँ धेरै ठुलो कुरा भनिएको हो। त्यहाँ म अब राष्ट्रिय सम्मेलनमा त्यही मान्यतालाई, हिजो हामीले अपनाएको क्रान्तिकारी मान्यतालाई नै विकसित गर्ने, परिमार्जित गर्ने र पार्टीलाई समाजवादको एउटा नयाँ रणनीतिका आधारमा एकताबद्ध गर्नेतिर हामी केन्द्रित छौँ। यसमा तपाईँ सबैको सहयोग अपरिहार्य छ, अनिवार्य छ। तपाईँहरूले सहयोग गर्नुभयो भने मलाई के विश्वास छ भने हामी जित्छौँ, हामी जित्छौँ। अब फेरि हतियार उठाउन पर्दैन, अब फेरि हिंसामा जान नि पर्दैन। अब त हामीले अलि जाने नि, मैले त्यो बेलामा 28 गते ग्रिन रिभोल्युसन गर्ने भनेको छु कि हरित क्रान्ति।
कलरफुल रिभोल्युसन भन्ने पनि छ आजभोलि आएको। कलरफुल रिभोल्युसन भनेको सब जाति जाति भाषा भाषी सबलाई सडकमा उतारेर लाखौँ लाखलाई सडक जाम गरिदिएपछि कसो के लाग्छ कुरा भन्नु हो त। त्यो जित हुन्छ। हामीले निर्वाचन प्रणाली पनि सच्याउन सकिन्छ, शासकीय स्वरूप सच्याउन सकिन्छ, मधेसका मुद्दा समाधान गर्न सकिन्छ, शिक्षकका सबैका बुद्धिजीवीका मुद्दा समाधान गर्न सकिन्छ। तर शर्त के हो भने पार्टी वैचारिक ढङ्गले स्पष्ट हुन पर्यो। गुटबन्दी गर्नेतिर लाग्नु भएन। गुटबन्दी भनेको चाहिँ यो घातक रोग हो। त्यो गुटबन्दीले पार्टीलाई कम्युनिस्ट पार्टी हुन दिँदैन। बहस हुन पर्यो, विवाद हुन पर्यो, कमिटीमा छलफल हुन पर्यो, आफूलाई लागेको कुरा राख्न धक नमानिकन राख्न पाउन पर्यो। तर गुटबन्दी र षड्यन्त्र गर्ने तरिका अपनाउनु भएन, जालझेलको तरिका अपनाउनु भएन, सिधा सिधा तरिका अपनाउनु पर्यो, विचारमा केन्द्रित हुन पर्यो, लिडरसिपमा केन्द्रित हुनु पर्यो। लिडरसिप भन्ने कुरा चाहिँ हुन त साथीहरूले भन्छन्, कति लिडरसिपमा बसेको 32-33 वर्ष भइसक्यो महासचिव र अध्यक्ष भएको भन्छन्। मलाई छिटोभन्दा छिटो छोड्न मन छ साँच्चै। छोडेर चाहिँ किताब लेखेर बस्न पाएँ। अब अहिलेसम्म गरेको अनुभवको संस्मरण भन्ने लाग्छ। तर यसो हेर्छु छाँटकाँट बेला भएको छैन भन्ने लाग्छ। अब आफ्नो अन्तरात्माले मान्दैन फेरि। तर चाहिँ अब अहिले अब उत्तराधिकारी हजारौँ लाखौँको सङ्ख्यामा तयार छन् भन्ने पनि मलाई विश्वास छ। तर लिडरसिप रातारात कसैले चाहँदैमा हुने कुरा पनि होइन, कसैले नचाहँदैमा नहुने कुरा पनि होइन। त्यो इतिहासले बनाउने हो, आन्दोलनले बनाउने हो, जनताले बनाउने कुरा हो, लामो सङ्घर्ष र अनुभवबाट बन्ने कुरा हो लिडरसिप। त्यसकारण आफूसँग प्राप्त भएको आफैले निर्माण गरेको लिडरसिप आफ्नै सम्पत्ति हो, पुँजी हो। त्यसलाई गलत ढङ्गले दुरुपयोग गर्न खोज्ने, बदनाम गर्न खोज्नु भनेको आफ्नै खुट्टामा बन्चरो हाल्नु जस्तै हो। त्यो गल्ती नगरियोस्। तपाईँ शिक्षक साथीहरूले देशभरि यसलाई एकचोटि अभियानको रूपमा लैदिनु भयो विचारको पक्षमा, लाइनको पक्ष र लिडरसिपको पक्षमा भने आउँदो चुनाव हामी जित्छौँ। अहिले यही गठबन्धनको सरकारले तपाईँ शिक्षकहरूका माग पुरा गराउनेमा अब म यहाँबाट सिधै थाहा पाइहाल्नुभयो, म बालुवाटार जाँदैछु, प्रधानमन्त्रीसँग कुरा हुँदैछ, ल है यस्तो छ शिक्षकको कुरा भनेर म त्यहाँ पनि यो पटक चाहिँ पुरा गर्नुपर्छ भनेर शिक्षा मन्त्री त प्रस्ताव लिएर जाने नै हुनुभयो। जति पुरा हुन्छ अहिले गर्ने हो, बाँकी रहेको चाहिँ क्रान्ति गरेर गर्ने हो। कुरा भन्नुभयो त। अर्को चुनाव पछि गर्ने हो। क्रान्ति पनि म 50 वर्ष 100 वर्ष भन्दिनँ। आउने चुनाव पछि, चुनावमा नै एउटा नयाँ खालको क्रान्तिको रूपमा हामीले सम्पन्न गर्नु छ यो चुनाव। त्यसको निम्ति तपाईँ शिक्षक साथीहरू एकजुट भएर अहिले जसरी मधेसको एउटा कन्फ्युजन, भ्रम विभ्रम थियो, मधेसको असली मसिहा, मधेसका मुक्तिदाता मधेसी नै हुन् भने जस्तो गरी आए थिए नि राजेन्द्रहरू। अब त थाहा भइसक्यो नि, मधेसका मजदुर, किसान, शिक्षक, बुद्धिजीवी, आम जनतालाई ठग्ने मधेसी दलालहरू नै हुन्। पहाडियाहरूलाई ठग्ने पहाडिया दलालहरू नै हुन्। कारण मधेस र पहाड एक भएर दलालका विरुद्ध सङ्घर्ष गरियो भने मधेसका जनताको पनि पहाडका जनताको पनि मुक्ति सम्भव छ। यो कुरा तपाईँ शिक्षक साथीहरूले जनतालाई पनि बुझाउनु पर्छ, विद्यार्थीहरूलाई पनि बुझाउनु पर्छ, राजनीतिक दलहरूलाई पनि तपाईँहरू कसिएर एउटै आवाज भनिदिनु भयो भने दलहरू पनि ठाउँमा आउँछन् र तपाईँहरूका सबै मूलभूत मागहरू पुरा हुन्छन्। यही अपिल र यही कमिटमेन्टका साथ म एउटा कमरेडले यहाँ के दिनुभएको छ, शिक्षक दरबन्दी मिलानबारे पार्टीको धारणा राख्नु पर्यो भनेर राख्नुभएको रहेछ। लामो समयसम्म स्थायी सेवा गर्ने शिक्षकको बढुवाबारे पार्टीको धारणा भनेर पनि राख्नुभएको रहेछ। यी दुईटै विषयमा पार्टीको धारणा तपाईँहरूको धारणासँग मिल्छ। हामी त्यही लडाइँ लड्दैछौँ। धन्यवाद।